नमस्कार दर्शक वृन्द, मिथिला टेलिभिजन को स्वास्थ्य बस में म नारायण आचार्य यहाँ हार्दिक स्वागत करना चाहन्छु। दर्शक वृन्द, COVID-19 बाट मुलुक आक्रांत छ। लामो समय को लकडाउन पछि अहिले असार एक गते भन्दा पछाडी नेपाल सरकारले लकडाउनलाई खुकुलो गराएको थियो भने श्रावण 7 गतेबाट लकडाउन सरकारले खोलिदिएको छ। लकडाउन त खुल्यो तर हाम्रो सजगता अझ बढाउनु पर्ने अनिवार्यता छ। हामीले आफ्नो तर्फबाट पनि कोरोना भाइरसका विरुद्ध अपनाउनु पर्ने स्वास्थ्यका मापदण्डहरू अपनाउनु पर्ने छ। स्वास्थ्य मन्त्रालयमा विभिन्न खालका समस्याहरू सृजित भए। स्वास्थ्य सामग्री प्रकरण खरिदको प्रकरणले आम जनसमुदायमा विभिन्न खालका जिज्ञासाहरू उत्पन्न गरायो। कोरोना भाइरस एउटा नयाँ खालको महामारी र त्यो क्षेत्रमा काम गर्ने मानिसहरू पनि अलिकति अनुभवको कमी भएकोले गर्दाखेरिमा यसलाई सम्हाल्न हम्मे हम्मेको अवस्था विश्वव्यापी रूपमै भएको हो र नेपालको सन्दर्भमा पनि यो त्यस्तै ढङ्गबाट अघि बढ्यो। तर अहिले सबै कुराहरूमा अलिकति सहजीकरण भएको अवस्था हामीले देखिराखेका छौँ। स्वास्थ्य मन्त्रालयले अब यो कोरोना भाइरसका लागि के कस्ता खालका उपायहरू अवलम्बन गर्दैछ, लकडाउन खुकुल्लो भए पश्चात अहिले रोकिएको छ, अब का स्टेपहरू के हुन्, के अब हामी कोभिड फ्री भएका हौँ त, यिनै जनसरोकारका जनचासोका विषयहरू लिएर आज हामी स्वास्थ्य बसमा छलफल गर्न गइरहेका छौँ। र आज हामीले विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। स्वास्थ्य क्षेत्रमा लामो समयबाट कार्यरत एउटा परिपक्व अनुभव व्यक्तित्व हुनुहुन्छ र यो महामारीकै समयमा लकडाउनकै समयमा डाक्टर साहब मन्त्रालयमा गएर प्रवक्ताको जिम्मेवारी उहाँले वहन गरिराख्नु भएको छ। के छ तैलेको ताजा अवस्था, हामी यस विषयमा छलफल गर्नेछौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सरकारले एकाएक एकजना दुईजना सङ्क्रमित हुँदाखेरिमा आह्वान गरेको लकडाउन अब श्रावण 7 गतेबाट लकडाउन बन्द गरिदिएको छ। अब चाहिँ नि के हामी कोभिड फ्री भएका हौँ, सरकारको के मूल्याङ्कन हो? अहिले कोभिड फ्री भएको अवस्था पनि होइन र हामी जोखिमभन्दा बाहिर पनि छैनौँ। अहिले पनि हामी जोखिममै छौँ। जुन बेला लकडाउन सुरु भयो त्यति बेला दुईजना पेसेन्ट हुनुहुन्थ्यो सङ्क्रमित, होइन, र ठुलो चाहिँ कोलाहल थियो, होइन, ठुलो डर थियो हामी सबैलाई, डाक्टरहरूलाई, स्वास्थ्यकर्मीलाई, पोलिसी प्लानरहरूलाई, अनि सर्वसाधारण सबैलाई। किन त्यस्तो थियो भने यो COVID-19 भन्ने रोग चाहिँ पुरानो रोग होइन, यो नयाँ रोग हो, यो चाहिँ आयातित रोग हो, नेपालमा इन्डिजिनस यो यहीँ सुरु भएको होइन, यो विदेशी छिमेकी देशहरूबाट धेरै आएको रोग हो। र जुन बेला चाहिँ लकडाउन सरकारले सुरु गर्यो त्यो बेला एकदमै राइट टाइममा लकडाउन सुरु गर्यो। त्यसो भएको भएर आज तपाईँ अरू देशको कम्पेरिजनमा हेर्नुभयो भने अहिले चाहिँ नेपालमा कोरोनाको सङ्क्रमण बाहिरको दाजुमा धेरै नै कम छ। लकडाउन गर्यो, लकडाउन गरेपछि सोसल फिजिकल डिस्टेन्सिङ कम भयो, बोर्डरहरूमा चाहिँ पनि सिल गरियो कति ठाउँमा, कति ठाउँमा आते जातेमा कडाई गरियो र आएका मान्छेहरूलाई चाहिँ क्वारेन्टिनमा राखियो र टेस्ट गरियो। भले क्वारेन्टिनमा धेरै भिडभाड भयो, धेरै दाजुभाइ दिदीबहिनीहरूले दुःख पनि पाउनुभयो, तर उहाँहरू क्वारेन्टिनमै बस्नुभयो। र कतिसम्म राम्रो भयो भने गाउँघरमा गएका मान्छेहरूलाई, जस्तो इन्डियाबाट आउनेहरू, कोही गाउँघरमा छिर्यो भने यो इन्डियाबाट आएको हो, यसले टेस्ट गरेको छैन भनेर मान्छेले समाएर लगेर क्वारेन्टिनमा पनि राखे। र यो चाहिँ उत्साहपूर्ण सहभागिता भयो स्थानीय सरकारको, प्रदेश सरकारको र सङ्घीय सरकार सबैको समन्वयमा यो काम भयो। त्यसरी गर्दै जाँदाखेरि 4 महिना बित्यो
र कस्तोसम्म भयो भने मान्छे कोरोनाले मर्ने हो कि बाँच्ने हो त त्यो आफ्नै ठाउँमा छ। अब भोकमरी हुने होइन, मान्छेको बिहान बेलुका घरमा चुलो पनि बल्न अप्ठ्यारो, कति मान्छे हजारौँ किलोमिटर हिँडेर पनि गए, कतिलाई चाहिँ सरकारले व्यवस्थापन गरेर घरसम्म पनि पुर्याइदियो, यो आदि इत्यादिको बावजुद पनि लकडाउनले चाहिँ अप्ठ्यारो भएकै थियो। त्यसो भएर अलिक खुकुलो गर्यो सरकारले। अब सरकारले पनि सबै कुरालाई वे गरेर अथवा तौलेर हेर्नुपर्ने हुन्छ र मान्छे कोरोनाको भन्दा भुखमरी यस्तोले कुपोषणले मान्छेहरू मर्ने अवस्था आयो भने त्यो कुनै पनि हालतमा जायज ठान्न सकिँदैन। फेरि यो कोरोना भाइरसको इन्फेक्सन भनेको अहिले तत्कालै ठिक भएर जाने चिज पनि होइन। हामीले नियन्त्रित तरिकाले चाहिँ लकडाउनलाई खोलेर अनि काम गर्दै पनि जाने, कोरोनाको विरुद्ध लड्दै पनि जाने, यो चाहिँ रणनीति सरकारले तय गर्यो र हामीले त्यस्तै खालको सुझाव दिएको थियौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुझाव दिएको थियो, सुझाव अनुसार चाहिँ भिडभाड नगर्ने, जनस्वास्थ्यका मापदण्ड फलो गर्ने, 15 जनाभन्दा बढी मान्छे चाहिँ कहीँ पनि जम्मा नहुने, अनि स्कुल कलेज अहिले हाललाई बन्द नै गर्ने, सिनेमाहरू बन्दै राख्ने र यस्तै अरू प्रकृतिका जहाँ भिड हुन्छ त्यस्तो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्दै जनस्वास्थ्यका मापदण्ड पालन गर्दै, त्यो भनेको एकदमै आवश्यक नपरी घरबाट ननिस्कने। आज पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो त्यही अनुरोध छ कि जरुरी नपरिकन घरबाट निस्किनु हुँदैन, सर्न सक्छ। अब यहाँनिर चाहिँ के छ भने डाक्टर साहब, यहाँहरूले मन्त्रालयको आह्वानमा अब विभिन्न मन्त्रालयहरूको बिचको कोअर्डिनेसनको पनि जरुरी देखिन्छ, यहाँहरूले आह्वान गर्नुभयो स्वास्थ्यका मापदण्डहरू फलोअप गरेर सार्वजनिक यातायातका साधनहरू पनि खोल्ने, लकडाउनको पनि अन्त्य गर्ने भन्ने खालको घोषणा भयो। तर अब अहिले मान्छेहरू गाडी चढिराखेका छन्, त्यहाँ सेनिटाइजर पनि छैन, मास्कको प्रयोग पनि गरेका छैनन्। अब यो जस्तो ट्राफिक पुलिससँग समन्वय गर्ने भन्नाले गृह मन्त्रालयसँग यहाँहरूले समन्वय गरेर अलिकति अनुगमनलाई टाइट त गर्नुपर्ने हो नि त। यो जरुर गर्नुपर्छ र हामीले यो कुरा भनिरहेछौँ र फेरि पनि चाहिँ हामीले गृह मन्त्रालयलाई अनुरोध पनि गरेको छौँ कि जरुरी नपरिकन बाहिर ननिस्किनु भनेर गृह मन्त्रालयले पनि भन्नुपर्छ, नेपाल सरकारले आह्वान गरेकै छ। प्लस मान्छेले कम्पलसरी मास्क लगाउनुपर्छ, सर्जिकल मेडिकल मास्कै चाहिँदैन, 3 तहको कपडाको मास्क लगाए पनि हुन्छ। मास्क लगाउनुको 2 कारणले, एउटा अरूमा इन्फेक्सन छ भने आफूमा नआओस्, अर्को आफूलाई इन्फेक्सन छ भने अरूलाई नजाओस्। त्यो कस्तो हुन्छ भने सङ्क्रमणको चाहिँ हेल्दी मान्छेमा रोगी मान्छेबाट सङ्क्रमण सर्ने चाहिँ एउटा भेहिकल चाहिन्छ कि, ट्रान्समिसनको मिडियम चाहिन्छ, त्यो भनेको ड्रपलेट डिस्टेन्स हो, होइन नजिकै बसेर खोक्यो हाँस्यौँ गऱ्यो बोल्यो भने सर्ने हो र त्यसलाई ब्रेक गर्ने मास्कले मात्रै हो। एउटा त डिस्टेन्स टाढा बस्ने, अर्को मास्क लगाउने र हात राम्रोसँग धुने साबुन पानीले, हामी भनिरहेछौँ मिची मिची 20 सेकेन्डसम्म धुने, सधैँ त्यस्तो सम्भव नहुनसक्छ, त्यस्तोमा सेनिटाइजर युज गर्ने र यो मापदण्ड चाहिँ कहीँ लागू भएको छैन भने यो लागू गर्नलाई हामी सम्बन्धित निकायमा यसको लागि चाहिँ फेरि पहल गर्छौँ। हामीले यो पहल कहिल्यै पनि छोड्दैनौँ, हामीले भनिरहेछौँ यो काम गर्नुपर्छ, यो गर्नु हुँदैन भनेर। होइन सबैलाई जनस्वास्थ्यको विषय थाहा नहुनसक्छ, होइन सरकारका निकायहरूले पनि बराबरी किसिमले सबैले यसलाई प्रायोरिटीमा नराखेको हुनसक्छ, अज्ञानताको कमीले अथवा अरू कुनै कारणले, र त्यसलाई चाहिँ हामीले रिइन्फोर्स गर्छौँ र भोलि के नहोस् भने अहिले लकडाउन खोलेर जुन हामीले काम गरिरहेछौँ, यताउता हिँड्न पाइरहेछौँ, होइन अलिकति अप्ठ्यारो सहित भए पनि यात्रा पनि गर्न पाइरहेछौँ नजिकको यात्रा, त यसो गर्दाखेरि पनि मान्छेहरूले यो प्रिकसन लिएनन् भने भोलि फेरि कम्प्लिट लकडाउन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो कुरा पनि हुँदैन भन्ने छैन, हामीले बाहिरतिरको अनुभव पनि हेऱ्यौँ, जस्तो अस्ट्रेलियाको कुरा छ, अरू देशहरूको पनि कुरा छ, जहाँ चाहिँ पहिला खुकुलो बनाइयो,
पछि फेरि फेरि लकडाउन गर्नु पर्यो, फेरि टाइट गर्नु पर्यो हैन। जस्तो हाम्रो अहिले सप्तरी भयो, पर्सा भयो, त्यहाँ एकदम कडा गरिएको छ, किनभने त्यहाँ इन्फेक्सन धेरै देखियो। त्यहाँ चाहिँ जनसमुदायलाई बचाउनु त पर्यो, त्यो काम त सरकारले गर्छ नै, गर्नै पर्छ, सरकारको कर्तव्य हो त्यो। त्यसो भएर अहिले पनि सार्वजनिक यातायातमा यात्रा गर्दा, अरू कुनै काम गर्दा, हिँड्दा, जम्मा हुँदा, जुन बेला पनि अरू सबै मान्छे चाहिँ पोजिटिभ छन्, सबैलाई कोरोना लाग्छ, मलाई मात्रै लाग्छ होइन, अब म आफूलाई कसरी बचाउने भन्ने किसिमले सोच्नुपर्छ। नभए पनि थाहा हुन्न नि होइन, बाहिरबाट देखिँदैन, भाइरसले म यहाँ छु भन्दैन, सरेपछि त सरिगयो, सरेर उसलाई मात्रै सर्ने होइन, जो दिन उमेरका मान्छे छन् उनीहरूलाई धेरै असर गर्दैन, उनीहरूलाई लक्षणै नदेखिन सक्छ, लक्षण देखियो भने पनि सामान्य देखिन सक्छ, धेरै सिक्ने भयो भने पनि एकदम बिरामी पर्यो भने पनि ज्यान जाने जोखिम कम हुन्छ दिन उमेरको मान्छेहरूलाई। नेपाली जनताको सन्दर्भमा कुराकानी गर्दा, नेपाल सरकारले चैत्र 11 गतेबाट लकडाउनको आह्वान गरेको थियो, जनताबाट पूर्ण रूपमा परिपालन भयो। अब सरकारको तर्फबाट चाहिँ के छ भन्दाखेरिमा, स्वास्थ्य सामग्री खरिद गर्दाखेरिमा अनियमितता भयो, अब 10 अरब पैसा खर्च भयो आदि इत्यादि भन्ने खालका कुराकानीहरू विभिन्न सञ्चारका माध्यममा आए, जनताहरूले पनि त्यस सन्दर्भमा धेरै चासोहरू राखे। अब त्यो बिचमा मन्त्रालयको, यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पनि सेटै परिवर्तन भएको देखिन्छ, जस्तो प्रवक्तामा यहाँ जानुभयो, स्वास्थ्य मन्त्रालयको सचिव पनि परिवर्तन हुनुभएको अवस्था छ होइन। त्यस कारणले यो कुराको सन्दर्भमा पछिल्लो चरणमा यहाँ गइसकेपछि यहाँहरूले पनि त त्यहाँ सुन्नुभएको होला नि, यस्ता यस्ता खालका जनगुनासोहरू आइरहेको छ भन्ने, यो सन्दर्भमा के छ यहाँको धारणा? अब यसमा मेनली तिनवटा कुरा उठ्यो होइन। एउटा चाहिँ हामीले यो लकडाउनको बेला चाहिँ स्वास्थ्य मन्त्रालयले तयारी धेरै गर्यो, नेपालमा एउटा पनि पिसिआर टेस्ट हुँदैन थियो, पहिलो डायग्नोसिस हङकङ स्याम्पल पठाएर गरेको हो, र अहिले नेपालमा हामीसँग 12,000 जति गर्ने क्यापासिटी डेली गर्ने हामीसँग छ अहिले, र आउने 3-4 दिनमा हामीसँग दिनमा 15,000 टेस्ट गर्ने क्यापासिटी हुन्छ। अलिकति 24-25 ठाउँमा, अहिले 28 ठाउँमा ल्याएर छ, 33 ठाउँमा हामी बनाउँदैछौँ, र प्राइभेट दुईवटा गरिकन 35 ठाउँमा, र तिनीहरूमा चाहिँ चाहिने आरएनए एक्सट्राक्टर भन्ने, आरएनए एक्सट्राक्सन गर्न अलि धेरै टाइम लाग्छ ल्याबमा, हो त्यो गर्ने मेसिन पनि हाम्रो 7-8 आइसक्यो, इन्स्टल हुँदैछ। त्यस भएर आउने 3-4 दिन, 2-3 दिनमा हामी चाहिँ 15,000 टेस्ट गर्ने हाम्रो क्यापासिटी पुग्छ, हामी क्यापासिटी बिल्ड गरेछौँ नम्बर एक। नम्बर दुई, अस्पतालहरूमा पहिला डाक्टर नर्सेसहरू एकदमै डराएको अवस्था थियो लकडाउन सुरु हुने बेलामा, अहिले हामीसँग अनुभव पनि छ, विदेशबाट पनि हामीले लर्न गरेका छौँ, पढेका छौँ, ट्रेनिङ दिएका छौँ, सिकाएका छौँ, र अहिले चाहिँ कोभिड मात्रै होइन नन कोभिड बिरामीको पनि उपचारमा अप्ठ्यारो परेको थियो, अब अहिले त्यो सहज भएको छ केही हदसम्म। र अर्को चाहिँ स्वास्थ्य मन्त्रालयको नेतृत्व परिवर्तनको कुरा, मन्त्री कायमै हुनुहुन्छ, सचिव प्रवक्ता लगायत केही साथीहरू यताउता हुनुभएको छ, त्यो नेपाल सरकारको अधिकार क्षेत्रभित्र भएको कुरा हो, हामी चाहिँ इमान्दार कर्मचारी हो, हामीलाई जहाँ काम लगाए हामी त्यही काम गर्ने हो, त्यसो भएर आएको ठाउँमा लगाए राखेको ठाउँमा म चाहिँ कहिले झापा, कहिले राजविराज, कहिले सुर्खेत, लास्टमा म गोर्खामा थिएँ काठमाडौँ छिर्नुभन्दा अगाडि, म एकदमै इमान्दार कर्मचारी हो, सरकारले जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ गएर काम गरेका छु, र मेरो साथीहरूले पनि त्यसरी नै काम गर्नुभएको छ। नेतृत्व परिवर्तनको बारेमा पनि मैले धेरै कुरा गर्नु परेन। र तेस्रो कुरा भनेको सामानहरू किनमेलको कुरा जुन गर्नुभयो, र सामानहरू किनमेल गर्दाखेरि त्यति बेला एकदमै चाहिँ इमर्जेन्सी थियो। तपाईँलाई मैले एउटा कुरा याद दिलाउँ, जर्मनी लग्ने भनेर चाहिँ कार्गो विमान चाइनाबाट सामान लिएर बैङ्कक गयो, अनि बैङ्ककबाट सामान झारेर त्यो सबै सामान अर्को प्लेनमा हालेर अमेरिका लगियो। यो कति क्राइसिस थियो होला, एउटा देशमा लग्न थालेको सामान कोसेर अर्को देशमा पनि पुर्याइएको छ, यो त हामीले नभनेको मात्रै हो। र किन यस्तो भएको भने, यो रोग संसारभरि छ, संसारभरि सामानको स्कार्सिटी छ, र त्यो बेला जुन बेला सामान चाहिँ किन्न स्वास्थ्य मन्त्रालयले कोसिस गर्यो, किन्यो, त्यो बेला चाहिँ अलि इमर्जेन्सी हतार चाहिँ थियो।
र अब त्यो काम गर्दाखेरि केही प्रक्रिया मिलेनन् भन्ने पनि कुरा उठेको छ। यस बारेमा म यति भन्छु कि यदि प्रक्रिया पुगेका थिएनन् भने, यदि त्यसमा कुनै गल्ती कमजोरी भएको थियो भने त्यसलाई नियमन गर्ने, त्यसलाई इन्भेस्टिगेसन गर्ने, त्यसलाई चाहिँ पर्यो भने कारवाही गर्ने, मुद्दा चलाउने सजायका विभिन्न स्वरूप छन्। ती अङ्गहरूले, राज्यका अङ्गहरूले काम गरिरहेछन्। एक दिन त्यसको ठिक थियो, बेठिक थियो, सही गलत सम्मानित अदालतमा पुग्यो भने त्यो पनि छिनोफानो भएर आउँछ। त्यसो भएर अहिले हामी अप्ठ्यारो परिस्थितिमा छौँ। अहिले हामी चाहिँ उपचार गर्ने काम गरौँ, अहिले रोग पत्ता लगाउने काम गरौँ, हामी चाहिँ धेरै मान्छेलाई बचाउन थालौँ र ती चिजहरूको इन्भेस्टिगेसनको रिपोर्ट त एक दिन आइहाल्छ। त्यसमा हामी अलिकति धैर्यता राखौँ भन्छु म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। र अहिले मन्त्रालयले के गरिरहेको छ भने, अहिले मन्त्रालयसँग सामान यथेष्ट मात्रामा छ, होइन, हामीसँग चाहिने पिपी प्रशस्त छ, होइन, ल्याब टेस्ट गर्नलाई हामीलाई अर्को 2,00,000 टेस्ट गर्नलाई अहिले समस्या छैन र टोटलमा अर्को 4,00,000 टेस्ट गर्नलाई हामी सामानहरू आउने पाइपलाइनमा आइरहेछ र टोटल 7,00,000 जति टेस्ट गर्नलाई हामीलाई कुनै समस्या छैन अहिले। र हामीले ऱ्यापिड एक्सन प्लान बनाएको छौँ 4 महिनाको। त्यसमा कति मेन पावर चाहिएला, कति मेसिन चाहिएला, कति टेस्ट गर्नुपर्ला, सबै कुराको चाहिँ हामीले प्लान गरेर त्यो प्लान चाहिँ हामीले स्वीकृत गराउने प्रक्रियामा हामी छौँ र स्वीकृत हुन्छ र हामीले त्यही लाइनमा 4 महिनाको प्लान अनुसार हामी अगाडि बढिरहेछौँ। र अब स्वास्थ्य मन्त्रालयले काम गरेको कुरामा मान्छेहरूको विमति हुनसक्छ, विमति राख्न पाइन्छ, यो चाहिँ प्रजातन्त्रमा विचार राख्न पाउनु राम्रो कुरा हो र यसको लागि हामी चाहिँ सम्मान गर्छौँ। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त देशमा चाहिँ निरङ्कुश शासन अन्त्य हुनुपर्छ, प्रजातन्त्र आउनुपर्छ भनेको गणतन्त्रै आइपुग्यो, होइन, यो हरेक आन्दोलनमा सहभागी भएको मान्छे हो म र मैले धेरै दुःख पनि पाएको छु। यो बोल्न पाउनुपर्छ, स्वतन्त्रता हुनुपर्छ, प्रजातन्त्रको लागि लड्नुपर्छ भनेर लडेर आएको मान्छे भएर यो चाहिँ बोल्ने कुरा, विचार राख्ने कुरा, क्रिटिसाइज गर्ने कुरा, मिडियाले भन्ने कुरालाई म बहुत सम्मान गर्छु। त्यो भन्न पाउँदा पनि म जहिले पनि खुसी हुन्छु। तपाईँले याद गर्नुभएको होला, मैले अन्तर्वार्ताहरू दिँदा, मान्छेसँग कुरा गर्दा जहिले पनि बोलेको कुरालाई म बहुत सम्मान गरेर एन्सर गर्छु। किन त्यो बोल्न तपाईँ जे पाउनु भएको छ नि आज, तपाईँ हामी सबैको चाहिँ एउटा मुभमेन्ट आन्दोलनले ल्याएको हो यो। र जहाँसम्म स्वास्थ्य मन्त्रालय प्रति विज्ञहरूको, जनमानसको, अरू सम्बद्ध निकायहरूको जुन क्वेरी क्वेसन छन्, त्यो क्वेसनको हामी विनम्रतापूर्वक हामी एन्सर दिन्छौँ र हामी कुनै ओठे जवाफ दिँदैनौँ। किनभने हामी चाहिँ जिम्मेवार ठाउँमा छौँ, राज्यलाई अप्ठ्यारो परेको छ, गएको 100 वर्षमा भएको यो सबभन्दा ठुलो दुःखद क्षण हो आज। 100 वर्ष अगाडि स्पेनिस फ्लूले संसारभरि 6.5 करोड मान्छेको डेथ भएको थियो। त्यति बेला मेडिकल साइन्सको राम्रो डेभलप भएको थिएन र आज यस्तो विकसित समाजमा, होइन, अहिलेको यो 21औं शताब्दीको चाहिँ हाम्रो समाजमा पनि एउटा पेन्डेमिकले हामीलाई चाहिँ धेरै दुःख दिएको छ। एकदमै शक्ति सम्पन्न हुँ भन्नेहरूको पनि देखियो। शक्ति भनेको कुरा, मान्छेको मार्नलाई त शक्ति रहेछ तर भाइरस मार्ने शक्ति छैन रहेछ। एउटा कुरा नि डाक्टर साहब, यहाँहरू 24 घन्टामा झन्डै 18-20 घन्टा स्वास्थ्य स्थितिमा सुधार गर्न अनि यो COVID-19 प्रभावबाट चाहिँ मुलुक र जनतालाई जोगाउन लागिरहेको बेलामा यो राजनीतिमा भएका उतार चढावहरू, जस्तै सत्तारूढ दलमै पनि जुन खालको एउटा अहिले खिचातानी छ, त्यसबाट कहिलेकाहीँ हतोत्साहित भइँदैन? अब हेर्नुहोस्, यस्तो अप्स एन्ड डाउन पुरा देखेर आएको मान्छे हो, होइन, म 2036 सालको विद्यार्थी आन्दोलनदेखि आन्दोलनमा सधैँ सरिक भएर आएको मान्छे हो म र हरेक आन्दोलनमा म इन्भल्भ भएको छु, देशमा परिवर्तन होस्, राम्रो होस्, गणतन्त्र आओस् भनेर। एकदम बलियो सरकार आओस् भन्ने पनि चाहेको थियो, त्यस्तो सरकार पनि अहिले आएको छ। र अब कर्मचारीको हिसाबमा चाहिँ म धेरै कुरा बोल्न अलि अप्ठ्यारो हुन्छ, म बोल्दिनँ, तर डाक्टर जागेश्वर गौतमको हिसाबले त म बोल्न मिल्छ नि, किनभने म पनि त्यही आन्दोलनबाट आएको मान्छे हो। त्यसो भएर म आज के भन्छु भने, अस्ति मैले हेरेँ सबैलाई, मैले के भन्छु भने, यो भिडभाड गर्ने, होइन,
यो प्लेकार्ड बोक्ने होइन यो जमात खडा गर्ने सरकारको विरोधमा होस् वा सरकारको समर्थनमा होस् यो दुई कुरा ठिक छैन भन्छु म किनभने इन्फेक्सन सर्छ ट्रान्समिट हुन्छ भन्ने कुरा छ र अब दोस्रो कुरा झगडाको बारेमा तपाईँले जुन कुरा उठाउनु भएको छ मैले म एन्सर गर्न मन नभए पनि म तपाईँले क्वेसन गरिसक्या भएर मैले एन्सर गर्नुपर्छ जागेश्वर गौतमका हिसाबले म एन्सर गर्छु कि देशमा यत्रो सङ्कट आइपरेको छ नेताहरूलाई थाहा हुनु पर्दैन राजनीति कसका लागि गर्नुहुन्छ उहाँहरूले जनताको लागि होइन जनताको अवस्था के छ अहिले जनता रोगले यस्तो आक्रान्त पारेको छ 100 वर्षपछि आएको यो पेन्डेमिकले संसारभरि चाहिँ अप्ठ्यारो पारेको छ होइन नेपाली हामी पनि अप्ठ्यारोमा परेका छौँ हामी स्वास्थ्य मन्त्रालयमा काम गर्ने स्वास्थ्य सेवामा काम गर्ने मान्छेलाई त अत्यन्त गाह्रो परेको छ उहाँहरू झैझडा गरिरहनु भएको छ कसैलाई कुर्सी आजै चाहिएको छ कसलाई के छ यो कहिले एक कहिले दुई कहिले तीन न्यू खोज्दै यो गरेर हिँड्नु चाहिँ कुनै पनि हालतमा ठिक होइन पहिला बाँचौँ नेताहरू तपाईँहरू पनि बुढा हुनुभएको छ कोरोना आयो भने के हो है तपाईँहरू पहिला बाँच्नलाई काम गर्नुहोस् अहिले अहिले घरमै बसेर काम गर्नु धेरै नहिँड्नुहोस् के अरे जमात जम्मा नगर्नुहोस् अहिले चाहिँ पथ परेजमा बस्नुहोस् तपाईँहरूले यत्रो त्याग तपस्या गरेर देशमा आउनुभएको छ तपाईँहरू अझ धेरै वर्ष बाँच्न जरुरी छ त्यसो भएर यो कुरा ख्याल गर्नुहोस् एउटा कुरा दोस्रो कुरा जनता यस्तो अप्ठ्यारो अवस्थामा छन् जनता बाँचेन तपाईँलाई भोट दिन्छन् होइन अब भोट दिने जनता बाँच्नु पर्दैन तिनै जनताको प्रतिनिधित्व तपाईँले गर्दै हुनुहुन्छ त ती जनता बाँच्नु परेन त्यसो भएर यो कुरा छोडिदिनुहोस् यो शत्रु हो यो रोग भनेको साझा शत्रु हो फेरि शत्रु कस्तो छ अदृश्य छ देख्नेलाई त तपाईँले पानीका फोहरा पनि हान्नु होला गोली पनि हान्नु होला वा अरू केही गर्नु होला बमै पड्काउनु होला बम पड्काउनु होला कठालोमा समाउनु होला अल्पमत बहुमत गर्नु होला राख्नु होला फ्याल्नु होला गर्नु होला अब यो भाइरसलाई त तपाईँको अल्पमतले नि काम गर्दैन बहुमतले पनि काम गर्दैन त्यसो भएर यो भाइरसको अदृश्य शत्रुसँग हामी लडिरहेको बेला तपाईँहरू यस्तो नगर्नुहोस् गरेर फाइदा छैन किनभने तपाईँ बाँच्नुहोस् जनतालाई बाँच्न दिनुहोस् हामी पनि बाँचौँ अनि सबै मिलेर अनि कापी कलम लिएर कसले कति गल्ती गर्यो कसले कति ठिक गर्यो हिसाब किताब पछि गरे पनि हुन्छ अहिले 3 महिना पर्खे पनि हुन्छ 6 महिना पर्खे पनि हुन्छ होइन त्यसको लागि आजै किन त्यसो गर्नु पर्यो र म फेरि पनि अनुरोध विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु यत्रो राजनीतिक सूझबुझ होइन दशकौँ झन्डै आधा शताब्दी राजनीति गरेर आएका मान्छेहरू धैर्य हुनुहोस् 2-4 महिना बाँच्नुहोस् बाँच्न दिनुहोस् अनि त्यसपछि कसले सक्छ कसको बहुमत पुग्छ कसको नियम पुग्छ कसको कानुन पुग्छ कसैको पुग्दैन हिसाब किताब गर्नुहोस् मिलेर आउनुभयो भने झन् राम्रो मिल्नु भएन भने पनि त्यहाँ विधि प्रक्रिया होला नि केही त्यो विधि प्रक्रिया अनुसार आउनुहोस् तर आम जनसमुदायको हाम्रो हामी जो कोरोनाको विरुद्धमा लडिरहेछौँ हाम्रो मनस्थिति कमजोर नबनाउनुहोस् म भन्न चाहन्छु म डाक्टर साहबलाई यो अलिकति थोरै राजनीतिक प्रश्न किन सोधेको भने अहिले यहाँले भन्नुभयो जस्तो बाँच्ने आफू बाँच्ने र अरूलाई बाँच्नको लागि सहयोग गर्ने समय हामीले राजनीतिक कुराहरूमा कन्सन्ट्रेसन दिँदाखेरिमा हामी विषयान्तर भइरहेको अवस्था रहन्छ जस्तो राजनीतिक दलका नेताहरू खास गरी सत्तारूढ दलका नेताहरू स्थायी कमिटीको बैठक त्यहाँ सचिवालयको बैठक केन्द्रीय कमिटीको बैठक भन्दाखेरिमा त विभागीय मन्त्रीहरू पनि त हुनुहुन्छ नि त अहिले सबै मान्छे कोरोना भाइरसका विरुद्धमा लड्ने समयमा दलहरूले पनि त्यही खालको अभियान चलाउने अनि जनताहरूलाई पनि हौसला दिने र पेन्डेमिकबाट बच्नका लागि के कसो गर्न सकिन्छ भनेर एकबद्धता जनाउने बेलामा यो भएको भएर र डाक्टर साहबहरू अहोरात्र यो विषयमा खटिराखेको लागिराखेको स्वास्थ्य कर्मीहरूको विषयमा यहाँले अस्ति कुन अन्तर्वार्तामा भनेको कुरा हामीले पनि सुन्न पाएका थियौँ डाइपर लाएर 8 घन्टासम्म चाहिँ नि उनीहरू काम गरिरहेका छन् स्वास्थ्य कर्मीहरू होइन अहिले वास्तविक सिपाही सेना भनेका त स्वास्थ्य कर्मी छन् भाइरसको विरुद्ध लड्ने भने उनीहरूलाई हामीले इन्करेज गर्ने साटो यो भइराख्दाखेरिमा आम स्वास्थ्य कर्मीहरूको साइकोलोजीमा के असर पर्ला भन्ने हिसाबले मैले प्रश्न उठान गरेँ ठिक छ यसमा थप अलिकति म 2 सेन्टेन्स भन्न चाहन्छु आज तपाईँले राम्रो प्रश्न गर्नुभयो
आज डाक्टरहरू, आज नर्सहरू, आज स्वास्थ्यकर्मीहरू कोभिड पोजिटिभ र अन्य रोगको उपचार गर्दा आज मान्छे 6-8 घन्टा पिसाब गर्न पाएका छैनन्, डाइपर लगाएर काम गरेका छन्, होइन, खान पाएका छैनन्, कति दुधे बालक बच्चाका आमाहरू छन् त्यहाँ ती नर्सेजहरू, होइन, त्यसरी सङ्घर्ष गरिरहेछन्, कति 24 घन्टा काम गरेर घर फर्किन पाइरहेका छैनन्, मान्छे मर्दै गरेको मान्छे त छोडेर हिँड्न मिल्दैन नि, यस्ता मान्छेहरूलाई इन्करेज गर्नुको साट हो। केही केही मान्छेहरू चाहिँ बिमती राख्नेहरूले सर्वसाधारणहरूले पनि स्वास्थ्यकर्मीहरूलाई टिज गर्ने, घोचपेच गर्ने, नराम्रो स्ट्याटस लेख्ने, अनि नेताहरूले पनि कहीँ गएर इन्करेजमेन्ट नगर्ने, यस्तो पनि हुन्छ। के का लागि मान्छेहरू काम गरिरहेछन्? अर्काको ज्यान बचाउनको लागि, ह्युम्यानिटीको रक्षाको लागि, जनताको स्वास्थ्य समृद्धिको लागि, रक्षाको लागि मान्छेले काम गरिरहेछन्। यो कुरा विचार गर्नु पर्दैन? मलाई त एकदमै दुःख लागेर आयो। म जुन मैले जुन प्रसङ्गमा मैले नेपाल टेलिभिजनमा यो कुरा बोलेका थिएँ, म धेरै अपसेट थिएँ त्यो दिनमा। किन अपसेट थिएँ भने, अरे झगडा गर्नुको साटो तपाईँहरू अस्पतालमा जानुहोस्, आइसोलेसन केन्द्रहरूमा जानुहोस् र त्यहाँ स्वास्थ्यकर्मीहरूलाई इन्करेज गर्नुहोस्, बिरामीहरूलाई पनि हौसला दिनुहोस्, ढाडस दिनुहोस्। नेताहरूले गर्ने काम भनेको त्यस्तो हो। अहिले अहिले झैझगडा गर्ने बेला होइन नि, बाँचे पो राजनीति गर्ने, नबाँचे भने के राजनीति गर्ने, नबाँचे बाँच्न। त्यसो भएर यस्तो बेलामा चाहिँ यो वातावरण देख्दाखेरि कहिलेकाहीँ मलाई पनि मनमा कस्तो उब्जिन्छ भने, यत्रो समय काम गरेँ मैले त, 37 वर्ष स्वास्थ्य क्षेत्रमा काम गरेँ, होइन, यो 37 इयर्स चाहिँ कहिले दुःख साथ कहिले सुख पनि भयो होला, तर धेरै जसो दुःख साथै हामीले काम गऱ्यौँ, पेरिफेरीमा गयौँ, हरेक पहाडका जिल्लामा पुग्यौँ, हरेक चाहिँ रिमोट अस्पतालमा गएर काम गऱ्यौँ, र अहिले हामी यहाँ काम गरिरहेछौँ। कैयौँ मान्छेले दुःख पाउनु भएको छ, होइन, र श्रीमान श्रीमती छुट्टिएर बस्नुभएको छ, डाक्टर नर्सेजहरू क्वारेन्टिनमा बस्नुभएको छ, काम गर्दै क्वारेन्टिनमा बस्दै गर्नुभएको छ, र यस्तो बेला सबैले सहयोग गर्नुपर्छ। र तपाईँलाई थाहा नै हुनुपर्छ, संसारमा डाइनोसर टिरोनोसर भन्ने जनावरहरू थिए, अहिले ती जनावर छैनन्, लोप भए, ती लोप भए, किनभने ती प्रकृतिसँग घुलमिल हुन सकेनन्। मानव जातिको लागि ठुलो प्रश्न आएको छ, यदि हामीले खोप विकास गर्न सकेनौँ भने मानव जातिलाई ठुलो आघात पुग्नेवाला छ, किनभने तपाईँले देख्नुभयो नि कन्ट्रोल भएका देशमा फेरि सेकेन्ड वेभ आइरहेछ, रोग फर्केर आइरहेछ, यो रोग चाहिँ निमिट्यान्न हुनेवाला छैन। जसरी ट्युबरकुलोसिसले चाहिँ लाखौँ करोडौँ मान्छे मर्या थिए ट्युबरकुलोसिसको औषधि आउनुभन्दा अगाडि, ट्युबरकुलोसिसको मेडिसिनले कन्ट्रोल गरे नि, त्यस्तै यसको कि मेडिसिन आउनु पर्यो, भाइरसको मेडिसिन अलि गाह्रै छ, होइन, के खोप आउनु पर्यो, त्यो बेलासम्म त यो मानव जातिलाई बचाएर लग्न पर्यो नि। मान्छेले यो ख्यालख्याल विचार गरिरहेछन् अहिले, होइन, यसलाई चाहिँ हँसी मजाक जस्तो उडाइरहेछन्, त्यसो होइन, यो एकदमै सिरियस कुरा, कडा अनुशासनको आवश्यकता छ, एकदमै जरुरी छ, यो सबैले पालन गर्नुपर्छ। यो किनभने मानव जातिकै लागि, ह्युमन रेसकै लागि च्यालेन्ज हो यो, होइन, यस्तो च्यालेन्ज भएको बेलामा हामी सबै मिलेर यसमा चाहिँ के अरे हैँसेमा हैँसे हात मिलाएर हामीले काम गर्नुपर्नेछ। र यसरी काम कहिलेकाहीँ नगरेको प्रसङ्ग देखेर मैले यो कुरा व्यक्त गरेका थिएँ। अनि एकदम समय सान्दर्भिक छ, यहाँ एउटा परिपक्व मान्छे हुनुहुन्छ, आफ्नो पेसामा 37 वर्षबाट अवरात्र खटेको मान्छे हुनुहुन्छ, एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, एउटा अभिभावकत्व दिने हिसाबबाट पनि यस्ता कुराहरू भन्नुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ, यति साहसका साथ यहाँले यो कुरा बोलिदिनु भयो। अब डाक्टर साहब हजुर हामीसँग आइराख्दाखेरिमा आम जनताहरूले, आम दर्शकहरूले चाहिँ आज डाक्टर जागेश्वर गौतम आउनु भएको छ भन्ने छ, हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारणमा छ। वास्तवमा अहिले नेपालमा कोरोना भाइरसको अवस्था कस्तो छ? कोरोना भाइरस संसारमा अन्य देशमा फैलिए जस्तै नेपालमा पनि फैलिँदै गरेको थियो। हामी सबैको मेहनतले अहिले यो चाहिँ अलिकति कन्ट्रोल भएको अवस्थामा छ। त्यसलाई मैले भन्नुभन्दा पनि यसलाई फ्याक्ट्सहरूले फिगरहरूले बताउँछ। र अहिलेभन्दा एक महिना अगाडि चाहिँ कोरोनाको दर हामीले टेस्ट गर्दाखेरि दर चाहिँ 8-10% थियो। 100 स्याम्पल टेस्ट गर्दा 8-10 कोरोना पोजिटिभ देखिन्थ्यो भने, अहिले केही दिन यता, अहिले 10-12 दिन यता आएर 100 टेस्ट गर्दाखेरि 2-4% छ।
भनेको अलिकति घटेको छ, त्यो एकदम मेहनत गरेर घटेको हो यो। यसमा स्वास्थ्यकर्मीहरूको सरकारको मात्रै होइन, यसमा सम्पूर्ण चाहिँ जनसमुदायको यसमा योगदान छ होइन। र अहिले अलिक घटेको छ भनेर हामी रिल्याक्स हुने बेला भएको छैन, जस्तो तपाईँले सुन्नुभएको छ दुई तिन दिन यता तराईका जिल्लाहरूमा एकदमै चाहिँ पकेट पकेटमा इन्फेक्सन बढेको छ, जस्तो पर्साको कुरा गर्नु, जस्तो सप्तरीको कुरा गर्नु, कञ्चनपुरको कुरा गर्नु, अस्ति दैलेखको कुरा गर्नु, यी ठाउँहरूमा फेरि चाहिँ अलिकति सहज भएको छ, अलिकति बढेको छ। काठमाडौँमा चाहिँ बढेको छैन होइन, काठमाडौँमा चाहिँ ठिक भएर जाने धेरै छन् सङ्क्रमित हुनेभन्दा, त्यसो भएर यहाँ चाहिँ घट्दो छ, तर अन्यत्र चाहिँ बढिरहेछ। त्यसो भएर अहिले हामीले के गरिरहेछौँ भने जहाँ जहाँ एकदम धेरै बढेको छ त्यस त्यो समुदायका मान्छेहरूको धेरैको टेस्ट गर्ने, अनि काठमाडौँमा पनि विभिन्न ठाउँमाबाट स्याम्पल लिने, जस्तो नागडुङ्गा भयो, यता साँगा भयो, इन्ट्रीमा हाम्रो जुन गाडीमा मान्छे छिर्ने काठमाडौँ छिर्ने ठाउँ छ त्यहाँको हामीले स्याम्पल लिँदैछौँ। भोलि पर्सि हामी 10,000 स्याम्पल लिन्छौँ, र काठमाडौँभित्र पनि हामीले स्याम्पल लियौँ, हामी 25,000 स्याम्पल अरू काठमाडौँभित्र, 20,000 बाहिर लिन खोजेछौँ, त्यो समुदायबाट लिने हो। यो कन्ट्याक्ट ट्रेसिङ इन्डियाबाट आएका मान्छेको कुरा गरेको होइन मैले, उनीहरूको त हुन्छ नि, त्यसको थप चाहिँ हामीले समुदायबाट पनि टेस्ट गर्नलाई हामीले स्याम्पल लिएको थियौँ। 7,000 टेस्ट गर्दा 3 पोजिटिभ आए, 3 2 चाहिँ विदेशबाट आएका, 1 चाहिँ यहीँ ब्युटी पार्लर चलाउने मान्छे हुनुहुन्थ्यो। र यसो गर्दाखेरि काठमाडौँको समुदायमा धेरै फैलिएको छैन भन्ने छ, तर पनि हामीले यो सङ्ख्यालाई चाहिँ बढाइरहेछौँ, बढाएर फेरि यहाँको हामी अरू पनि जाँच गर्छौँ, र हामी एकदम प्रतिबद्ध छौँ। मान्छेले भनिरहेछन् नि सरकार जिम्मेवार छैन, स्वास्थ्य मन्त्रालय जिम्मेवार छैन, यसले चाहिँ सिरियसली काम गरेका छैन भनेका छन् नि, त्यो चाहिँ गलत हो। हामीले पुरा पुरा हाम्रो इफोर्ट लगाएको छौँ, हामीले राम्रोसँग काम गरेका छौँ, हामीसँग योभन्दा अरू काम गर्ने क्यापासिटी छ, हामी यो क्यापेसिटी बढाइरहेछौँ। हामीले पहिला भनौँ न लकडाउन गर्ने बेलामा हामीसँग त्यो खालको सुविधा थिएन, तर आज हामीसँग छ र हामी काम गरिरहेछौँ। तर त्यसो भनेर पुग्दैन, यसमा चाहिँ के छ भने एक हातले मात्रै ताली बज्दैन, यसमा जनताहरूको पनि त्यत्तिकै चाहिँ के अरे तदारुकता चाहिन्छ, सहयोग चाहिन्छ। र सहयोग कसरी गर्ने भन्ने कुरा छ, मैले अघि नै भनेको 4 कुरा हो। जरुरी नपरी घरबाट ननिस्किनुहोस्, फिजिकल सोसल डिस्टेन्सिङ गर्नुहोस्, 2 टाढा बस्नुहोस्, 2 नजिक बस्नु पऱ्यो कसैसँग भने त्यस्तो ठाउँमा तपाईँ नजानुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइज गर्नुहोस्, हात धुनुहोस् र आफू बच्नुहोस् अरूलाई नि बचाउनुहोस् भनेर जुन हामीले भनिरहेछौँ, यो कुरालाई चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले पालना गर्नुभयो भने हामीले राम्रोसँग काम गरिराख्न पायौँ भने, राजनीतिक रूपले अरू हिसाबले पनि हामीलाई चाहिँ सहयोग भइराख्यो भने हामी चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न हामी चाहिँ सक्षम हुनेछौँ। जहाँसम्म जोखिमको कुरा छ, जोखिम चाहिँ कम भएको छैन नेपालमा, एउटा मात्रै केस पनि नहुँदा पनि नभए पनि जोखिम चाहिँ कायमै हुन्छ, किनभने अहिले इन्डियामा एकदमै धेरै बढिरहेछ, झन्डै 35,000 मान्छेको डेथ भइसक्यो होइन, र 10,00,000 बढी मान्छे सङ्क्रमित भयो इन्डियामा। अहिले चाहिँ बिहारमा लकडाउन छ होइन, जस्तो के अरे उत्तराञ्चल, उत्तर प्रदेश, बिहार र वेस्ट बङ्गाल, यति ठाउँमा चाहिँ इन्डियामा इन्फेक्सन कन्ट्रोल नभएसम्म नेपालमा इन्फेक्सन कन्ट्रोल हुनलाई गाह्रो छ। त्यसो भएर हामीले के गरिरहेछौँ, इन्डियाबाट आउने अहिले 1,200-1,500 मान्छे छिरेछन् दिनमा, ती सबैको पिसिआर टेस्ट गरेछौँ, प्लेनमा आउने सबैको पिसिआर टेस्ट गरेछौँ र थप पनि टेस्ट गरेछौँ, अहिले 4,000-5,000 टेस्ट भइरहेछ। यो टेस्टलाई पनि बढाएर हामी माथि पुर्याउँछौँ र हामी डिटेक्ट गर्छौँ, जो पोजिटिभ छ उसलाई आइसोलेट गर्छौँ, जो सिरियस छ उसलाई अस्पतालमा राख्छौँ, उपचार गर्छौँ। जहाँसम्म चाहिँ सङ्क्रमितहरूको उपचारको पनि कुरा आउँछ, त्यसमा चाहिँ जो मान्छे सिक छन्, सिम्टोमेटिक छन्, उनीहरूलाई अस्पतालमै राख्नु पऱ्यो, अक्सिजन चाहियो, भेन्टिलेटर चाहिएला होइन, चाहिन सक्छ। र जो मान्छे पोजिटिभ मात्रै छन्, तिनीहरूलाई सिम्टम छैन, कुनै सिरियस छैन भने त्यस्तो मान्छेलाई हामी चाहिँ आइसोलेसन सेन्टरहरूमा राख्छौँ। उहाँहरूलाई त छुट्याएर राख्ने मात्रै हो नि, खान पिउन दिने होइन, अनि के अरे उहाँहरूलाई केही स्वास्थ्य समस्या छ भने हेर्ने, जरुरी पऱ्यो भने अस्पताल लग्ने, नभए
आइसोलेसन सेन्टरमै राखेर संक्रमण नबढोस् भनेर गरेको हामी त्यो चाहिँ गर्छौँ। अब एउटा स्वास्थ्य मन्त्रालयलाई चाहिँ आरोप के छ भन्दाखेरिमा नेपाल सरकारले नै भनौँ न सरकारले जति टेस्ट गर्नुपर्ने हो त्यति टेस्ट गरेकै छैन त्यसो भएर सङ्क्रमणको सङ्ख्या कम आइरहेको छ भन्ने खालको चाहिँ आरोप छ। यो आम जनताको चाहिँ जिज्ञासाको विषय पनि हो किनभने हामी झन्डै 3 करोड जनसङ्ख्या भएको उसमा अहिले 3.25 करोडको मात्रै पिसिआर टेस्ट 3 लाखको हामीले 3.25 लाखको मात्रै चाहिँ हामीले टेस्ट गरेका छौँ। त्यसमा हिजो यहाँले नै पत्रकार सम्मेलनमा सार्वजनिक गरेको आँकडामा 18,374 सङ्क्रमित भएकोमा अब 12,947 त निको भएर घर फर्किएका छन् भनेपछि सक्रिय सङ्क्रमितको सङ्ख्या भनेको 5-6 हजार हो होइन भने यो टेस्टलाई चाहिँ नि अघि यहाँले भने जस्तो हामी 12-13 हजारसम्म प्रतिदिन टेस्ट गर्न सक्छौँ भन्दा भन्दै पनि किन हामी टेस्ट गरिरहेका छैनौँ। अब यस्तो कुरा थियो मैले यसको फेरि म उत्तर गर्छु अगाडि पार्सियल्ली मैले एन्सर गरिसकेछु के थियो भने हामीले 10 हजारको जुन हामीले प्लान गरेको थियौँ त्यो चाहिँ दिनमा 25 हजार मान्छे इन्डियाबाट छिर्दै गर्दाको आँकडा हो त्यो होइन त्यो अवस्था अहिले छैन दिनमा 1200-1500 मान्छे इन्डियाबाट आइरहेछन् र प्लेनबाट 1000-1500 मान्छे आएछन् हाम्रो अहिले देशमा प्रवेश गर्ने भनेको 2000-2500 मान्छे हो 2000-2500 मान्छेको जाँच हामीले गरेकै छौँ त्यति मात्रै गरेका छैनौँ जो मान्छे सिम्प्टोमेटिक छन् जो मान्छे चाहिँ के अरे कन्ट्याक्टमा आएका छन् जस्तो भन्नु न 700 मान्छे पोजिटिभ भयो भने वरिपरि 3500-4000 मान्छेको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ स्वाब लिनुपर्छ तर 100 जना मान्छे सङ्क्रमित भेटियो भने 500-600 को गरे पुग्छ किन वरिपरिकाको गर्ने हो नि त कहिलेकाहीँ यो सङ्ख्या थोरै घटबड होला यस्तै हुन्छ त्यसो भएर अहिले सङ्क्रमित पनि कम इन्डियाबाट पनि मान्छे कम आएको भएको भएर अहिले अलिक कम टेस्ट भएको र अब हामी कम्युनिटीमै गएर जुन जाँच गर्न लागिरहेछौँ नि मैले अघि भने नि 7000 मान्छेको टेस्ट गर्दाखेरि जम्मा 3 जनाको पोजिटिभ आयो होइन त्यसमा पनि 2 जना विदेशबाट आएका 1 जना नेपालमै भएको अब यो टेस्ट एकदम फ्री पनि होइन होइन घर नम्बर 1 देखि घर नम्बर 1000-1000 सबै मान्छेको जाँच गर्ने होइन त्यसरी जाँच गर्न हुँदैन जहाँ जाँच गर्दाखेरि धेरै मान्छे डिटेक्ट हुन सक्छन् त्यस्तो ठाउँमा गर्ने हो त्यो भनेको के हो भने भिडभाड हुने ठाउँ भिडभाड हुने ठाउँमा धेरै सङ्क्रमित हुन सक्छन् अस्पतालमा काम गर्ने कर्मचारी धेरै सङ्क्रमित हुन सक्छन् कहीँ धेरै मान्छे पोजिटिभ आएका छन् त्यस्तो ठाउँको वरिपरि बस्ने अरू जनसमुदायलाई चाहिँ सङ्क्रमण भएको हुनसक्छ त्यहाँ पोजिटिभ आउने सम्भावना धेरै हुन्छ लक्षणहरू भएका मान्छेहरूको पोजिटिभ आउनेहरू हुन्छ त्यस्ता मान्छे हामी सबैको गरिरहेछौँ र अहिले अब नागडुङ्गा साँगाबाट प्रवेश गर्नेको नि गर्दैछौँ काठमाडौँमा पनि अरू ठाउँमा पनि हामीले गरिरहेछौँ अस्ति ब्याङ्कको काउन्टरहरू अस्पतालको काउन्टरहरूमा पनि गऱ्यौँ यसरी हामीले गरिरहेछौँ र मानिसहरू के भन्छन् भने दाँच्ने भनेको प्रतिशतमा दाँच्न पर्यो होइन 1 महिना अगाडि 8-9% मान्छे पोजिटिभ थिए अहिले चाहिँ 2-4% पोजिटिभ छ घटेको त छ नि घटेको कुरालाई हामीले मान्नु पर्यो र यदि कहीँ हामीले जाँच गर्न सकेको छैन जानुपर्ने ठाउँमा गएको जान सकेको छैन भने हामी त्यसको लागि पनि गर्छौँ जस्तो हिजो विज्ञहरूसँग छलफल थियो स्वास्थ्य मन्त्रालयमा सबैजसो विज्ञ सरकारमा भएका होइन बाहिर भएका पनि सबैजसो विज्ञलाई हामीले बोलाएको थियौँ सबैलाई त बोलाउन सकिने कुरा भएन त्यसमा पनि स्याम्पलिङ गर्न पऱ्यो रिप्रेजेन्टेसनको हिसाबले हामीले बोलाएको थियौँ उहाँहरूले कुरा राख्नुभएको छ उहाँहरूले पनि भन्नुभएको छ कि हामी सबै मिलेर कोरोनाको विरुद्धमा लड्नुपर्छ भन्नुभएको छ किनभने रोग भनेको त सबैको दुश्मन हो होइन र त्यो कुरालाई हामी सम्मान गर्छौँ प्लस उहाँहरूले के भन्नुभएको छ भने टेस्टिङको दायरा बढाउँ भन्नुभएको छ हामी टेस्टिङको दायरा बढाउन गइरहेछौँ हामी अहिले टेस्ट जति गरेछौँ त्यसमा बढाउँछौँ बढाएर टेस्ट गरेर हेर्छौँ बढाएर हेर्दा धेरै पोजिटिभ भेटिएन भने धेरै गर्नु परेन त्यसपछि कम गर्दा पनि भयो होइन हिजो नेगेटिभ थियो भने मान्छे अहिले फेरि पोजिटिभ पनि हुनसक्छ त्यसबाट यो टेस्टिङ त गरिरहनुपर्छ र टेस्टिङ गर्दाखेरि पनि के हुनु पर्यो भने त्यसमा अलिअलि पोजिटिभ आउने सम्भावना पनि भएका ठाउँहरूलाई चाहिँ पहिला टेस्ट गर्न पर्यो गर्न त सबैको गरौँला तर फेज वाइज गर्न पर्यो एकै दिन त गर्न सकिँदैन नि त त्यस हिसाबले हामी गरिरहेछौँ हामी बहुत जिम्मेवार छौँ
हामीले चाहिँ काम गरिरहेका छौँ, यो टेस्टको दायरालाई पनि हामी बढाउँछौँ। हामी चाहिँ जनताको स्वास्थ्य सुरक्षाको लागि अत्यन्तै संवेदनशील छौँ हामी। यसमा हाम्रो नेग्लिजेन्स, हेलचेक्र्याइँ भन्ने कुरा त्यो हामी कल्पना पनि गर्दैनौँ, त्यस्तो कुरा हुन सक्दैन। अब हामी कार्यक्रमको अन्तमा छौँ, यहाँको तर्फबाट स्वास्थ्य मन्त्रालयको तर्फबाट आम जनसमुदायमा के अपिल छ? हामी ज्यादै कठिन इतिहासको ज्यादै कठिन मोडमा हामी उभिएका छौँ। मानव जातिकै लागि ठुलो च्यालेन्ज छ भने तपाईँ हामी जस्ता गरिब देशमा बस्ने मान्छेको त च्यालेन्ज एकदमै धेरै छ। तपाईँहरूले चाहिँ अहिले लकडाउन खुलेपछि सबै कुरा सामान्य भयो भने जस्तो बुझ्नुभएको छ भने त्यो गल्ती हो, त्यसरी नबुझ्नुहोस्। रिस्क छ, जोखिम छ, ज्यान जान सक्छ यो रोगले। त्यसो भएर चाहिँ अहिले पनि तपाईँहरू जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुहोस्। तपाईँहरूको स्वास्थ्य सुरक्षाको जिम्मा हामी लिन्छौँ, तर हामीले भनेअनुसार तपाईँले काम गर्नुहोस्। मास्क लगाउनुहोस्, सोसल डिस्टेन्सिङ गर्नुहोस्, हात धुनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, आवश्यक नपरी घरबाट ननिस्किनुहोस्, भेटभाडमा नजानुहोस्। त्यसो गर्नुभयो भने धेरै मान्छेलाई कोरोना भाइरस लाग्दैन। एउटा इभिडेन्सले के भन्छ भने अमेरिकामा मास्क मात्रै लगाएको भए जति मरे त्यसमा 40,000 कम गर्न सकिन्थ्यो भनेर रिसर्चले प्रमाणित गर्यो। भनेपछि मास्क लगाउन के गाह्रो छ? एउटा मास्क, दुईवटा मास्क सिलाउनुहोस् न, त्यसले चाहिँ 6 महिना वर्ष दिन पुग्छ होइन। कपडाको मास्क सिलायो भने धुँदै लगाउँदै गर्नुभयो, यति कुरा गर्नु भएन भने तपाईँको लाइफ जोखिममा छ। जति बेला पनि सङ्क्रमण हुनसक्छ, तपाईँ जति बेला पनि मर्न सक्नुहुन्छ। त्यो कुरा भन्न चाहन्छु। धेरै धेरै धन्यवाद समय र संवादका लागि। धन्यवाद, मेरो पनि कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। हुन्छ दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ प्राध्यापक डाक्टर जागेश्वर गौतम, जो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता पनि हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा कुलमान घिसिङकै हिसाबबाट प्रख्याति कमाउन सफल हुनुभएका डाक्टर जागेश्वर गौतम स्वास्थ्य मन्त्रालयमा गएपछि आम स्वास्थ्यकर्मीहरू र जनसमुदायहरूले पनि एउटा राहतको सास फेरेको सर्वत्र महसुस हुन्छ। उहाँ जहाँ जानुभएको छ त्यहाँ एक किसिमले भन्यो भने सकारात्मक हिसाबबाट कायापलट गर्न सफल हुनुभएको छ। अहिले महामारीको समयमा एउटा महत्त्वपूर्ण जिम्मेवारी सूचना प्रवाह गर्ने ठाउँमा र सम्पूर्ण स्वास्थ्य मन्त्रालयको आन्तरिक प्रशासकीय जिम्मेवारीमा हुनुभएको भएर हामी पनि आशा गरौँ यो कार्यमा हिजोका दिनमा जे जस्तो भएको थियो भने पनि अब हामीले त्यस्ता कुराहरू सुन्न पर्ने छैन। अर्को स्वास्थ्य बहसमा जनचासोका जनहितका अर्को विषयवस्तुहरू लिएर यहाँहरू समक्ष आउने बाचा गर्दै आजको स्वास्थ्य बहसबाट म नारायण आचार्य यहाँहरूलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।